म मासुक सिलेक्सनबाट सागरगिरी। म यति बेला पोखराको मुख्य नगरी पर्यटन नगरी भन्नुपर्छ लेक साइडमा छु यति बेला र मसँग यति बेला हुनुहुन्छ सफल युवा पर्यटन व्यवसायी समाजसेवी। उहाँ विगत 25-26 वर्षदेखि लगातार पर्यटन क्षेत्रमा हुनुहुन्छ र एउटा सफल व्यवसाय पनि हुनुहुन्छ उहाँ र विभिन्न संस्थामा पनि आबद्ध हुनुहुन्छ। उहाँको सफल नै देख्छु मैले जहाँ पनि उहाँले हरेक कुराहरू चाहिँ गर्नुपर्छ र गरिराख्नुपर्छ भन्ने सोच पनि छ र त्यो अनुसारले अरूलाई पनि मोटिभेट गर्नुहुन्छ। त्यसको लागि उहाँलाई विशेष धन्यवाद। र एक बेला मसँग हुनुहुन्छ नारायण प्रसाद अधिकारी सर। सर यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद साथी, नमस्ते। सर यहाँको व्यवसायमा लकडाउनमा कतिको असर पर्यो? हाम्रो व्यवसायमा कोभिड-19 को कहरपछि र लकडाउनपछि सबभन्दा बढी प्रभावित क्षेत्र नै पर्यटन व्यवसाय हो। सम्पूर्ण क्षेत्रलाई यसले नकारात्मक असर पारिरहेको छ र सबभन्दा पीडित चाहिँ हामी पर्यटन व्यवसाय छौँ। जस्तै अब लकडाउनमा त पीडित त हुनुहुन्छ हजुरहरू, ठिक छ। कसरी पीडित हुनुभयो? के विषयमा? जस्तै कि अब प्रशासनबाट पीडित हुनुभयो कि व्यवसाय नभएर पीडित हुनुभयो कि अथवा केही त होला यसभित्र? होइन, अब प्रशासनबाट त होइन। अब हामी जब देशमा लकडाउन भयो त्यसपछि व्यवसायहरू पर्यटनहरू नआउने भइसकेपछि त पर्यटन व्यवसाय हिँड्ने भयो। जब पर्यटन नै ठप्प छ, शून्यको स्थितिमा छ भने हामी व्यवसायहरूले पनि हाम्रो दैनिक कार्यहरू गर्ने अप्ठ्यारो भइरहेको छ। हुन्छ, थ्याङ्क यू। जस्तै हामीसँग यति बेला योभन्दा पहिला हामीसँग स्थानीय सरकार थिएन केही वर्ष अगाडि र अहिले हामीसँग स्थानीय सरकार आएको छ। यहाँहरू पर्यटन व्यवसाय भइराख्दा यहाँको स्थानीय सरकारले कतिको सहयोग गरेको छ? जस्तै कि कर छुटका कुराहरू हुन्छन्, यहाँ ब्याज महिनाका र बत्तीका बिलहरू र हामीले त केही ऋण झिकेर नै हामीले यो व्यवसाय सुरु गरेका हौँ र किस्ताहरू सार्ने कुराहरू, ब्याजहरू नलिने कुरा के कस्ता कतिको स्थानीय सरकारले यहाँलाई कतिको सहयोग भएको छ? अहिले यति बेला नेपालमा केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। तर कुनै पनि सरकारले प्रत्यक्ष रूपमा पर्यटन व्यवसायहरूलाई राहत दिने किसिमले सहयोग गरेको हामीले कहीँ पनि पाएका छैनौँ। प्रदेश हामीले सुनिरहेका छौँ प्रदेश सरकारले भन्नुभन्दा 1 अरब कोष छुट्याएको छ, तर त्यसको पनि कार्यविधि बनिसकेको छैन। त्यो वास्तविक पर्यटन व्यवसायसम्म पुग्ने हो या होइन, वास्तविक पर्यटन व्यवसायीहरूले त्यसको सदुपयोग गर्न पाउने हो या होइनन् भन्नेमा हामी अझै पनि चिन्तित छौँ र विश्वास गर्ने आधार बनिसकेको छैन, किनकि यसको कार्यविधि बनिसकेको छैन। र जहाँसम्म तपाईँले भन्नुभयो स्थानीय सरकारको सहयोग, उहाँहरूसँग पनि त्यो सहयोग गर्न सक्ने क्षमता छ या छैन। उहाँहरूले चाहिँ कोसिस गर्छौँ त भनिरहेको छ हामीहरूलाई, तर चाहिँ अहिले प्रत्यक्ष रूपमा हामीले कुनै पनि पर्यटन व्यवसायहरूले सहयोग पाएको जानकारी छ। जस्तै कि केही दिन अगाडि अब समाचार पनि आएको थियो कि अब यहाँका पर्यटन व्यवसायहरूले हामी चाहिँ चाबी नै सरकारले बुझाउने पक्षमा पनि छौँ र विभिन्न हामीले समाचार पनि पढियो र सुन्नमा पनि आयो। यहाँहरूको के कस्तो छ यो कुराहरू, कस्तो के भइरहेको हो? हजुरले सुनेको त्यो सत्य हो। हामी पर्यटन व्यवसायहरूका विभिन्न सङ्घ सङ्गठनहरू, छाता सङ्गठनहरू हुनुहुन्छ। जस्तै पश्चिमाञ्चल हाम्रो होटल एसोसिएसनको पश्चिमाञ्चल होटल सङ्घ, ट्रेकिङ ट्राभल, विभिन्न ट्रेकिङ ट्रेकिङ इक्विपमेन्ट सपहरूको एसोसिएसनहरू, सबै छाता सङ्गठनहरू, सबै पर्यटन व्यवसायको छाता सङ्गठनहरू छ। र हाम्रो पश्चिमाञ्चल होटल सङ्घको तर्फबाट हाम्रो आदरणीय अध्यक्ष ज्यूबाट सरकारलाई बारम्बार यदि पर्यटन व्यवसाय जुन हाम्रो अरबौँको लगानी छ त्यसको ट्याक्स तिर्नमा हाम्रो ठुलो योगदान छ र हामी व्यवसायीहरू यति बेला चाहिँ एउटा गार्जेनको रूपमा हामी सरकारकै मुख राख्नुपर्ने हुन्छ। हामी अभिभावकै नेपाल सरकार हो अहिले यति बेला। र उहाँहरूले यदि सरकारले जुन यो व्यवसायहरू, प्रत्येक व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि विभिन्न ब्याङ्कहरू मार्फत, विभिन्न वित्तीय संस्थाहरू मार्फत कारोबार गरिरहेको छ, त्यहाँबाट लोन लिइरहेको छ र त्यसलाई चाहिँ सम्बोधन भएन भने, उचित रूपमा सम्बोधन भएन भने हामी चाहिँ चापी बुझाउन बाध्य हुनेछौँ र पर्यटन व्यवसाय हामी सञ्चालन गर्न सक्ने कुनै पनि अवस्थामा छैनौँ भनेर उहाँले डेलिगेसन गरेको अवस्था थियो। र त्यसको
परिणामस्वरूप मौद्रिक नीति आएको छ। त्यो मौद्रिक नीतिमा केही सम्बोधन गर्ने प्रयास सरकारले गरेको छ, केही सकारात्मक पहलहरू भएका छन्। हामी हुँदै भएको छैन, पहल कति पनि भएकै छैन सरकारको तर्फबाट भन्ने पक्षमा त छैनौँ। तर वास्तवमा हामी साना व्यवसायीहरू, म त एउटा सानो व्यवसायभित्रै पर्छु, साना व्यवसायहरू केमा केन्द्रित छौँ भने जुन सरकारले दिने राहत छ त्यसमा वास्तविक पर्यटन व्यवसायहरू पर्छन् या पर्दैन। जस्तै उदाहरणको लागि म तपाईँलाई भन्न चाहन्छु, कतिपय व्यवसायीहरूको यहाँ घर भाडामा लिएर सञ्चालन गर्नुभएको छ। उहाँहरूको महानगरपालिकाभित्र कुनै प्रपर्टी नहुन सक्छ, उहाँहरूले ब्याङ्कबाट लोन दिन सक्ने अवस्था नहुन सक्छ। त्यो अवस्थामा पनि उहाँले आफ्ना इष्टमित्रहरूसित, साथीभाइहरूसँग अथवा छरछिमेकसित अथवा साना सहकारीहरू मार्फत ऋण दिएर व्यवसाय सञ्चालन गर्नुभएको छ। त्यस्ता व्यवसायहरूलाई कसरी सम्बोधन हुन्छ भन्ने कुरा नै मेन चिन्ताको विषय छ। ठुला व्यवसायीहरूलाई जसले चाहिँ ठुलो रूपमा कारोबार गर्नुहुन्छ उहाँलाई ब्याङ्कले चाहिँ केही पर्सेन्ट ब्याज पनि छुट गरेको छ। हामीले सुनेका छौँ ब्याङ्कले चाहिँ 2% ब्याज छुट गरेको छ र ठुला व्यवसायीहरूलाई पनि केही महिनासम्म पर धकेल्ने प्रयास ब्याङ्कहरूले गरेका छन्। यसबाट सम्पूर्ण पर्यटन व्यवसायहरूलाई सम्बोधन भएको छ भन्ने मलाई लाग्दैन। जस्तै हामी कुरा गर्दै राखेका छौँ कि स्थानीय सरकारले यहाँलाई सहयोग नगरेको कुरा छ, यसमा सहयोग होला आफ्नो ठाउँमा छ, सहयोग गर्दैन, हामी आशा त गर्नुपर्छ होइन। त्यो मौद्रिक नीतिहरू ल्याइराखेको छ। यही विषयमा जस्तै कि यहाँको त व्यवसाय यति बेला ठप्प नै छ होइन, होटल व्यवसाय टोटली ठप्प छ र भएको कर्मचारीहरूलाई पनि हामीले अब तिम्रो चाहिँ अब भनेर यहाँले त्यही ठप्प भएको बेलामा जस्तै यहाँको इन्कम सोर्स त अब यी गेस्ट कस्टमर आएर हुने नै हो। कस्टमर नआउँदा यहाँको काम गर्ने कर्मचारीहरूले कसरी सहयोग गर्नुभयो त? म पर्यटन व्यवसायलाई स्थानीय सरकारले सहयोग गरेन भनेर आर्थिक लगाउने पक्षमा त छैन। उहाँहरूले पनि हाम्रो एसोसिएसन मार्फत उहाँहरू विभिन्न चरणमा छलफलमै हुनुहुन्छ। व्यवसायलाई कसरी बचाउन सकिन्छ, पर्यटन व्यवसायलाई कसरी सहयोग गर्न सकिन्छ भनेर विभिन्न चरणमा छलफलमा बसिरहनु भन्ने हामीले जानकारी छ र उहाँहरूले पहल गरिरहनु छ। तर सहयोग चाहिँ देखिने गरेर सहयोग कुनै पनि पर्यटन व्यवसायले पाएको हामीलाई जानकारी छैन। जहाँसम्म तपाईँले भन्नुभयो हामीले हाम्रा स्टाफहरूलाई कसरी सहयोग गरेका छौँ भन्ने कुरामा केन्द्रीय होटल एसोसिएसन र केन्द्रीय उसबाटै पर्यटन मजदुर र व्यवसायीहरूबिच एउटा समझदारी भएको छ। जुन 5 स्टार होटलहरूले जुन कर्मचारीहरूले काममा आउनुभएको छैन, हामीले काममा लगाउन सकिएको छैन, उहाँहरूलाई मिनिमम 10,000 त्यहाँ दिने, त्यहाँबाट तल्लो तलकोले 9,000 दिने र जुन चाहिँ साना व्यवसायीहरू छन् जुन स्टार लेभलका होइन, पर्यटन सानो चाहिँ पर्यटन स्टेका होटलहरूले हामीले जस्तै मेरो उदाहरणको लागि मैले चाहिँ स्टाफ हाम्रा केही कर्मचारीहरूलाई ट्रम बाई ट्रम 1 महिना एकजनालाई काममा बोलाउने, अर्को महिना एकजनालाई बोलाउने र त्यसरी हामीले चाहिँ ट्रम बाई ट्रम गरिरहेका छौँ। र हामीले हाम्रो व्यक्तिगत सरकारले त स्टाफहरूलाई कुनै पनि सहयोग गरेको छैन अहिलेसम्म। तर हामीले जो व्यवसायमा आबद्ध छौँ हामीले आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यो हामीले उहाँहरूलाई सहयोग गरिरहेका छौँ। उहाँहरूसँग हामी निरन्तर सम्पर्कमा छौँ। उहाँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने नआत्तिनुहोस् भनेर हामीले सान्त्वना दिइरहेका छौँ र उहाँहरूलाई भोलिका दिनमा पनि केही आवश्यक सहयोग पऱ्यो भने हामीले हाम्रो व्यक्तिगत तर्फबाट हाम्रो सङ्घ संस्थाहरूबाट के गर्न सकिन्छ हामी छलफल पनि छौँ र गरिरहेका पनि छौँ। जस्तै अब यहाँ त पर्यटन युवा व्यवसाय हुनुहुन्छ, यो पर्यटन व्यवसायबाट नेपाल सरकारलाई पनि धेरै नै फाइदा हुने गरेको छ। चलेको हकमा अहिले त लकडाउन छ, लकडाउनमा चलेको भएन र यही विषयमा जस्तै अब हाम्रो त पर्यटन अब सुन्ने नै छ। यति बेला तपाईँहरूलाई सरकारले के कर तिर्नलाई त्यस्तो केही ओटी जारी गरेको अथवा कर तिर्नुहोस् भनेर समाचारमा सुन्न आएको थियो कि असार कति साथी गर्थ्यो तपाईँ कर तिर्ने कुराहरू थियो, यहाँले के गर्नु, करहरू तिर्नुभयो के गर्नुभयो? कर त अब हामीले वसान्तभित्रमा वसान्त सिद्धिएको छ, हामी प्रोसेसमै छौँ। तिर्नै पर्छ कि तपाईँहरू एउटा छाता सङ्गठन हुन्छ नतिर्दा पनि होइन, हामी यसरी पनि एउटा गरेर जाँदाखेरि कि चलेको अब कम्पनी नै चलेको छैन त कसरी तिर्दैन? कर त हामीले व्यवसाय चल्यो भने नाफा आर्जन गऱ्यौँ भने त्यसबाट तिर्ने नै हो। जब व्यवसाय ठप्प छ भने त्यसको त्यति बेला त करको कुरा हुँदैन। तर लकडाउन चैतबाट सुरु भयो, त्यहाँभन्दा अगाडिको महिनाहरूमा व्यवसायीहरूले के कति व्यवसाय गर्नुभएको थियो त्यसको कर त उहाँहरूले तिर्नुहुन्छ, टाइममै तिर्नुहुन्छ। त्यसमा सरकारले कर छुट दिने या केही दिने त्यो चाहिने भनेपछि
सरकारले जसरी हुन्छ आफ्नो कर चाहिँ लिएर छोड्छ भन्ने कुरा हो यहाँहरूको। टोटल हुन्छ, सरकार चल्नु पनि पर्यो, लिनु पनि पर्यो। होइन अब व्यवसाय नै चलेपछि सरकारले कर तिर्नु त नाफाको व्यवसाय कर तिर्ने त हो, तर हाम्रो व्यवसाय छैन भने घाटाको कर तिर्ने कुरा त हुँदैन, त्यो पनि सामान्य हुन्छ। त्यो त्यति धेरै ठुलो इस्यु हो जस्तो त मलाई लाग्दैन। कर त किनभने हामीले कमाएपछि नि तिर्ने कुरा हो, तिर्नु पनि पर्छ। किनकि व्यवसायले नै सरकार चलेको हुन्छ र सरकारले नै व्यवसायलाई हेर्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसमा चाहिँ डाइरेक्ट अब सरकारले हेर्ने कुरामा मेरो विचारमा के लाग्छ भने उहाँहरूले त्यस हामीसँग डाइरेक्ट इन्डाइरेक्ट चाहिँ वित्तीय संस्थाहरू पनि जोडिएका हुन्छन्। वित्तीय संस्थाहरूलाई नै सरकारले छुट दियो भने उहाँहरूले पनि व्यवसायहरूलाई छुट दिन सक्नुहुन्छ। त्यो नै सबभन्दा ठुलो कुरा छ। जस्तै हामी अब छुटकै विषयमा छौँ, यति बेला अब हजुरले पनि अब यो व्यवसाय गर्दै हुनुहुन्छ, एउटा होटल व्यवसाय हुनुहुन्छ र व्यवसाय गर्दाखेरि अब घरबिटीको घर हो, घरबिटीले भाडा छुट गर्नुभयो त्यहाँ लकडाउनको बेलामा? मेरो पर्सनल मेरो कुरा गर्नुहुन्छ भने म घरबिटीसँग जुन दिन चैत 11 गति लकडाउन सुरु भयो त्यहाँदेखिबाट निरन्तर सम्पर्कमा छु। निरन्तर सम्पर्कमा छु र उहाँले पोजिटिभ कुरा गर्नुभएको छ। मैले फर्स्टमा भनेको छु उहाँलाई, यति बेला हामी कोही पनि पर्यटन व्यवसायहरू भाडा तिर्न सक्ने अवस्था छैन, किनकि हाम्रो शून्य कुरा आएछ र उहाँहरू पोजिटिभ हुँदैछ। उहाँले छुट गरिसक्नुभयो कि कुरा मात्रै छ त? होइन, भइसक्यो। जस्तै कि अब भनौँ न अब हजुरको अब केही 3 हप्ता 4 हप्ता 5 हप्ता व्यवसाय सञ्चालन होला भने भगवान्ले त्यो कुरा सुन्नु पनि भन्छु म, सञ्चालन होला, सञ्चालन भएपछि घरबिटले आएर ठिकै छ नि त अब 6 महिनाको भाडा पुरै देऊ तर बिस्तारै पनि भन्न सक्नुहुन्छ नि उहाँहरूले। त्यो कुरा के छ क्लियर वाइज चाहिँ हुनुपर्छ, कि पुरै डिस्काउन्ट हो कि केही त हुनु पर्यो। उहाँहरू प्रश्न हुनुहुन्छ। मेरो पर्सनल मेरो कुरा गर्दाखेरि मेरो चाहिँ घरबेटी आदरणीय दाइ चाहिँ उहाँ धेरै पोजिटिभ हुनुहुन्छ र उहाँले चाहिँ यो अवधिको भाडा दिनु। किनकि कहाँ के सुन्नु आएको छ भने सर कि उहाँले भाडा चाहिँ 1 महिनाको मात्रै छुट गर्ने तर दोलामा चाहिँ मैले 3 महिनाकै भाडा छुट गर्छु हिँडेका पनि हामीले घटनाहरू सुनेका छौँ। त्यस्तो सुन्नु नपरोस्। कतिपय घरबेटीहरूलाई पनि उहाँको आफ्नै अप्ठ्यारो छन् हो, तर चाहिँ मेरो आफ्नो कुरा गर्दाखेरि पोजिटिभ हुनुहुन्छ र उहाँ म किनकि विगत अब 13 वर्षदेखि लगातार यही ठाउँमा छु। हामीसँग हाम्रो चाहिँ सम्बन्ध एकदम सुन्दर छ। उहाँले छुट दिनुहुन्छ। नारायण प्रसाद सर यहाँ त 2005 मा इङ्ल्यान्ड पनि जानुभएको रहेछ कामको सिलसिलामा, त्यहाँ फर्केर चाहिँ यहाँ व्यवसाय सञ्चालन गर्नुभएको रहेछ होइन। जस्तो अब कति युवाहरू चाहिँ हाम्रो चाहिँ अब विदेश पनि गइरहेको कुरा छ। अब यहाँले अब रेल झिकेर व्यवसाय पनि गर्नुभएको छ पक्कै। अब कतिको सहज छ त यो उसमा, कतिको सहज कसरी जानुभएको छ यो कुराहरूलाई, गाह्रो छ? सायदै म 2005 मा इङ्ल्यान्ड गरेको टुरिस्ट भिसामा हो। त्यति बेला उहाँको सरकारले बस्नुहोस् भनेको चाहिँ होइन, तर त्यहाँका नेपाली व्यवसायी साथीहरू मलाई तपाईँ चाहिँ मौका दिनुहोस्, हामी चाहिँ तपाईँ बस्नुहुन्छ, हामी पनि तपाईँकै कसरी आएर यहाँ बसेका हौँ, तपाईँ बस्न सक्नुहुन्छ भनेर भन्ने कुरा गर्नुभएको थियो। तर मैले त्यति बेला नेपालमै केही गर्न सकिन्छ पर्यटन क्षेत्रबाटै चाहिँ मैले सम्भावना देखेर फर्किएको हुँ। र त्यसपछि पनि म थुप्रै देशहरू युरोपियन देशहरूमा गएँ र त्यहाँ बस्ने चाहिँ उपलब्ध नभई बस्ने अवसर मिल्दा मिल्दै पनि म चाहिँ नेपालमै केही गर्नुपर्छ, पर्यटन क्षेत्रमै लागेर चाहिँ आफू पनि र अन्य आफन्तहरूको पनि चाहिँ उद्धार गर्न सकिन्छ, यो व्यवसायबाटै देशलाई पनि केही गर्न सकिन्छ भनेरै म फर्किरहेको हुँ। सम्भावनाहरू छन्, अझै पनि छन्। अब हामी विचलित हुनु हुँदैन, किनभने हरेक व्यवसायमा हरेक क्षेत्रमा चाहिँ अप्ठ्यारोहरू आउँछन्। तिनी अप्ठ्यारोहरूबाट नै हामी पाठ सिक्दै गएर त्यसलाई चाहिँ सफल गर्ने हो। यही तपाईँको परिवार जस्तै म्याडम पनि सरकै हुनुहुन्छ, तपाईँहरू यो व्यवसाय गर्दा खुसी हुनुहुन्छ? कतिको खुसी हुनुहुन्छ, के छ? होइन, अहिले यो अवस्थामा त हामी पक्कै पनि, किनकि हामी नेपाली दुःखमा पनि खुसी हुन जानेका छौँ। यहाँहरूको पनि के छ, भित्रदेखि खुसी हुनुहुन्छ कि एउटा के छ? होइन, मलाई पर्यटन व्यवसायमा खास पश्चाताप छैन, किनभने मैले जति सिकेँ आजसम्म हामीले जे जति सिक्यो जे जति गरियो यही व्यवसायबाटै गरेको। तर अहिलेको अवस्थामा चाहिँ पक्कै पनि हामी चिन्तित छौँ, सबै व्यवसायीहरू हामी चिन्तित छौँ। यो कोभिड-19ले कस्तो रूप लिने हो, यसको चाहिँ भ्याक्सिन बन्न कति समय लाग्ने हो, हाम्रो व्यवसाय फेरि पुनः सञ्चालन गर्न कति समय लाग्ने हो, यी विषयहरूमा चाहिँ हामी पक्कै पनि चिन्तित छौँ। तर यो व्यवसायमा आएर
चाहिँ पश्चाताप चाहिँ छैन। जस्तै अब यो त पर्यटन व्यवसाय भयो र तपाईँ यति बेला माछापुच्छ्रे एफएममा बोल्दै हुनुहुन्छ। बोल्ने क्रममा जस्तै पर्यटन व्यवसाय साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कसरी सहजता रूप लिएर कसरी जाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ? थ्याङ्क यू, धन्यवाद। म सम्पूर्ण पर्यटन व्यवसायलाई हामी अहिले चिन्तित छौँ, सबै तपाईँ हामी सबै चिन्तित छौँ र यो प्रतिकूलतामा हामी हात्तिनु हुँदैन, हामी धैर्य गर्न सक्नुपर्छ र हामीले हाम्रो जुन एसोसिएसन पश्चिमाञ्चल क्षेत्रीय होटेल सङ्घ छ हाम्रो, उहाँहरू नाटा ट्रेकिङ विभिन्न सङ्घ संस्थाहरू र पर्यटन परिषद सबैलाई चाहिँ उहाँले जे जति पहल गर्नुभएको छ व्यवसायहरूलाई बचाउनको लागि सम्पूर्ण व्यवसाय सम्पूर्ण अग्रजहरूलाई हार्दिक अन्तरात्मादेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी कोही पनि विचलित हुने होइन, अहिले त हामी पर्खर हेरेको अवस्थामै छौँ। हामी आशावादी हुनुपर्छ र म पनि आशावादी छु। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तिममा त त्यही हो, सबैलाई हामी चाहिँ नाति धैर्य गरौँ। पक्कै पनि पर्यटन व्यवसाय सरकारले पनि पक्कै पनि पर्यटन व्यवसायहरूलाई सम्बोधन गर्नेछ। मौद्रिक नीति मार्फत पनि हामीलाई केही राहतका कुराहरू छन्। विचलित नहुँ, धैर्य गरौँ, सम्भावना छ, अझै पनि छ। त्यही